जापान आएर प्रगति गर्ने भनेको चाहिँ यो 3टा व्यक्तिले हो क्या। एउटा जहाँ रक्सी चुरोट नखाने, अनि अर्को घुम्न धेरै नजाने, अनि 3मा चाहिँ लुगाहरू सपिङ नगर्ने। अनि यो लाली लिपस्टिक मेकअपको प्रोडक्ट चाहिँ थोरै किन्नेले पनि सेभ गर्न सक्छ। मेन कुरा भनेको चाहिँ तपाईँले प्लिज जापानमा चाहिँ साथीलाई पैसा दिँदै नदिनु, किनकि तपाईँले पैसा दिइसकेपछि नि यहाँ पैसा उठ्दैन क्या। तपाईँले दिने बेला चाहिँ इजिली दिनुहुन्छ, तर लिने बेला लास्टै गाह्रो हुन्छ। यस्तो साथी तपाईँको पनि होला, सायद कमेन्टमा मेन्सन गरिदिनु होला होइन। अनि जसले धेरै ह्यान्ड क्यास गर्छ, महिनाको 3 लाख कमाउँछ, उसको त अटोमेटिकली 1-1.5 लाख रुपियाँ सेभिङ भइहाल्छ होइन। अनि अब सेनमन गएको छिर्ने बेला भएको छ। एउटा गान्छेको 20,000 रुपियाँ पर्छ। बेलैमा तपाईँ गान्छे भरेर चाहिँ एउटा सेनमन गएको फिक्स गर्नु होला। सकेसम्म स्कुलले रेकमेन्ड गरेकै सेनमनमा छिर्नु होला। अनि अर्को भनेको सेनमन पाउन एकदमै गाह्रो छ, अरूको भर नगर्नु होला। साथीले भर्या छैन म भर्दिनँ भनेर चाहिँ प्लिज तपाईँ नबस्नु होला।